नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेइज्जती, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। अरूले उत्पादन गरिदिएको वस्तु किनेर उपभोग गरिरहने कि आफै उत्पादन गरेर उपभोग गर्ने, यो प्रश्नको जवाब सरकारले तय गर्ने नीतिले नै निर्धारण गर्छ। आफैले उत्पादन गर्ने हो भने उत्पादन मैत्री नीति सरकारले लागू गर्छ। किनेरै उपभोग गर्ने र अरू देशहरूलाई नै धनी बनाइरहने हो भने देशभित्र रहेका उत्पादनका साधनहरूलाई हतोत्साही बनाउने नीति सरकारले लागू गर्छ। उत्पादनको महत्त्वपूर्ण साधन भूमिमा प्लटिङ गर्ने, पुँजीमा उच्च ब्याजदर कायम गरिदिने, सिप भएका दक्ष जनशक्ति, उत्पादनको साटो गैर प्राविधिक शिक्षामा लगानी गर्ने काम भइरहन्छ भने सोचे हुन्छ त्यो देश तत्काल उँभो लाग्दैन। हाम्रै मुलुकको अवस्था पनि योभन्दा खास फरक छैन। तर हालै नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले केही आशाका किरणहरू देखाएको छ। यो हेरौँ। जेठ 15 मा अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्ष 77-78 को वार्षिक आय व्ययको विवरण बजेट संसदमा प्रस्तुत गरे। अर्थमन्त्रीको रूपमा तेस्रो बजेट प्रस्तुत गरिरहँदा खतिवडामाथि लोकप्रिय र अर्थतन्त्र उकास्ने बजेट ल्याउनु पर्ने स्वाभाविक दबाव थियो। किनभने अघिल्ला दुई बजेटमा खतिवडाले चिसो प्रतिक्रिया पाइसकेका थिए। तर यसपटकको बजेट पनि विविध कारणले विवादमै पर्यो। विद्युतीय सवारीमा कर बढाउने कार्य, रहस्यमय ढङ्गले चक्लेटमा कर घटाएको प्रसङ्ग, आर्थिक वृद्धि दरको अपेक्षा आदिले अर्थमन्त्री खतिवडा विवादमा मुछिए। बजेटका सम्बन्धमा चौतर्फी असन्तुष्टि प्रकट भयो। निजी क्षेत्रले समेत बजेटका सम्बन्धमा चिसै प्रतिक्रिया दियो। धेरै आशा गरिएका अर्थमन्त्रीबाट ब्याक टु ब्याक निराशाजनक बजेट प्रस्तुत भइरहँदा नयाँ र धेरै नाम नचलेका गभर्नर महाप्रसाद अधिकारीको मौद्रिक नीतिले प्रशंसा पाएको छ। वर्तमान राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति अत्यन्तै भनौँ न हाम्रो लागि उत्साहजनक रूपमा हामीले हेरेका छौँ। अब बजार त यहाँसम्म पुग्छ भनेर वारेन बफेटले पनि अनुमान गर्नलाई अलिक गाह्रै छ होइन। अब बजार कहाँ पुग्ने भनेर चाहिँ अब देशको अवस्था, अनि तरलता कस्तो छ, राजनीतिक अवस्था कस्तो छ होइन। अब विभिन्न समयमा अफवाहहरू फैलिरहन्छन्, त्यसले गर्दा पनि बजारलाई उतार चढाव भइरहन्छ होइन। तर पनि अहिले पछिल्लो समय हामीले हेर्दाखेरि चाहिँ बजार अलिक पोजिटिभ हुँदै गएको छ। त्यो सँगसँगै गर्नुपर्ने कामहरू, धेरै कामहरू भइसकेको छन्। अब पछिल्लो समय स्टक डिलर पनि भित्रिँदैछ होइन। त्यसले गर्दा आशा गरौँ बजार राम्रो नै हुनेछ। मौद्रिक नीति पछि अर्थमन्त्री युवराज खतिवडामाथि व्यङ्ग्य र गभर्नर अधिकारीको समर्थन गर्दै पूर्व अर्थमन्त्री समेत रहिसकेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लेखे, केही आशा गरिएका अर्थमन्त्रीबाट पटक पटक निराश बनेको अवस्थामा त्यति नचिनिएका गभर्नर महाप्रसाद अधिकारीबाट मौद्रिक नीति मार्फत केही सुधारात्मक कुरा आउनु कालो बादलमा चाँदीको घेरा मान्नुपर्छ। कर्जामा पुनर्तालिकीकरण, कृषि एसएमईमा कर्जा वृद्धि आदि सकारात्मक छन्। कोभिड-19 को महामारीले शिथिल भएको अर्थतन्त्र उकास्ने प्रकृतिको कार्यक्रम बजेटमा आउन नसकेको व्यापक गुनासो उद्योगी व्यवसायीले अर्थमन्त्री समक्ष गरेका थिए। तर बजेट त प्रस्तुत भइसकेको थियो। प्रस्तुत भइसकेको बजेट संशोधन गर्ने खासै प्रचलन पनि छैन। महामारीमा केही राहत दिने कार्यक्रम ल्याउनै पर्ने दबावमा अर्थमन्त्री थिए। त्यही भएर पनि हुन सक्छ उनले उद्योगी व्यवसायीलाई मौद्रिक नीति मार्फत सम्बोधन गर्ने बाचा गरेका थिए। आर्थिक वर्ष 2076-77 को जुन बजेट आयो नि, बजेटमा चाहिँ धेरै गुनासोहरू भएको कारणबाट चाहिँ नेपाल सरकारको अर्थ मन्त्रीज्यूसँग हामीले छलफल हामी धेरै गुनासो गरेपछि उहाँले सम्पूर्ण कुराको एड्रेस चाहिँ मौद्रिक नीति मार्फत हामी गर्छौँ भनेर भन्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले अत्यन्तै अग्रभागमा रहेर भूमिका खेलिरहेको थियो। मौद्रिक नीतिका लागि लबिङ गरिरहेको थियो। त्यो वास्तवमा आज हामीले देख्न पायौँ। महासङ्घको भूमिका पनि हामीले अनुभव गर्न पायौँ। व्यवसायीहरूको भनाइअनुसार मौद्रिक नीति मार्फत दिइएका सुविधा र सहुलियतमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाकै भूमिका छ। तर जस पाए गभर्नर महाप्रसाद अधिकारीले
यो वर्षको मौद्रिक नीति निजी क्षेत्रका लागि अहिलेसम्मकै उत्साहजनक भन्ने टिप्पणी पनि भइरहेको छ। मौद्रिक नीतिले चाहिँ वास्तवमा भन्यो भने हामीले 28 बुँदे जुन चाहिँ नि एउटा सुझाव दिएको थियौँ त्यो सुझाव चाहिँ हुबहु चाहिँ पालना गरेको हामीले महसुस गरेका छौँ। सरकारले नीति राम्रो ल्याउने तर कार्यान्वयन गराउन नसक्ने समस्या चाहिँ पहिलेदेखि नै छ। यसपटक पनि त्यो नदोहोरिएला भन्न सकिन्न। केही वर्ष अघिसम्म ब्याङ्कहरूले कृषिमा 10% लगानी गर्नै पर्ने प्रबन्ध गरेको थियो, तर जोखिम उठाउन नचाहेर ब्याङ्कहरू किसानलाई ऋण दिनै चाहँदैनथे। यही कारण अधिकांश ब्याङ्कको पैसा किसानका लागि कुनै कामका हुँदैन थिए। त्यही 10%लाई पनि पछि 5%मा झारियो। यसपटक फेरि कृषिमा गर्नुपर्ने लगानी बढाइएको छ। 80 सालसम्म वाणिज्य बैंक र वित्त कम्पनीहरूले 15% लगानी बढाउनु पर्ने मौद्रिक नीतिमा उल्लेख छ। विकास ब्याङ्कहरूले त कृषिमा लगानी 20% पुर्याउनै पर्ने भएको छ। एकातिर ब्याङ्कमा भएको तरलता लगानी हुन नसकेको, कृषि अनिवार्य क्षेत्र भएको र कृषिजन्य वस्तु आयातको कहली लाग्दो आँकडामा सुधार गर्न यो नीति उपयोगी हुन सक्छ। तर गरिब किसानसम्मको पहुँच हुने गरी ब्याङ्कहरूले लगानी बढाएनन् भने यो नीतिको खास अर्थ हुँदैन। यसलाई चाहिँ छिटैभन्दा छिटै अगाडि बढाउने र कार्यान्वयन पक्षलाई चाहिँ अलिक मजबुत बनाएर चाहिँ सबै ठाउँमा पुग्ने स्थिति, जस्तो साना तथा मझौला र घरेलु उद्योगीहरूलाई चाहिँ पुग्ने स्थिति बनाउनको लागि चाहिँ म चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर साहबलाई पनि अनुरोध गर्न चाहन्छु। अर्कोतिर ब्याङ्कहरूमाथि अर्को दबाव पनि मौद्रिक नीतिले सिर्जना गरिदिएको छ। कर्जाको 15% साना र मझौला उद्योगमा लगानी हुनुपर्छ। त्यस्तै ऊर्जामा पनि 81 सालसम्म 10% लगानी हुनै पर्ने प्रावधान छ। बसी मजाले ब्याज गर्न बानी परेका ब्याङ्कहरूका लागि भने यो मौद्रिक नीति त्यति उत्साहजनक नहुन सक्छ। सजिलै मुनाफा कमाउन, नाफा नै 100 करोड कमाउने होडबाजीमा हिँडेका नेपालका ब्याङ्कहरूको बढी ध्यान घर, गाडी, जग्गा आदिमा हुने गर्थ्यो। अब ब्याङ्कहरूले नचाहेर पनि 30% भन्दा केही बढी लगानी सरकारले तोकेकै क्षेत्रमा गर्नुपर्नेछ। मौद्रिक नीति ठिक, तर अर्थमन्त्री बेठिक भनिनु केही अमिल्दो हुन सक्छ। उत्पादन वृद्धि गर्न निजी क्षेत्रलाई अघि सार्नुको विकल्प छैन। उत्पादनका क्षेत्रमा सरकारले गरेका लगानी अधिकांश डुबेकै छन्। देशलाई चाहिने कृषिजन्य, उद्योगजन्य, पूर्वाधारजन्य वस्तुहरूको उत्पादनको जिम्मेवारी निजी क्षेत्रलाई दिने र सरकारले सक्दो सहयोग गर्ने हो भने व्यापार घाटाको यो भयावह स्थिति केही कम हुने थियो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। कोभिड-19 महामारीका कारण बैंकमा तरलता थुप्रिएको छ। लगानी गर्ने राम्रो क्षेत्रको पहिचान हुन सकेको छैन। भएको पैसा लगानी गर्ने एक क्षेत्र शेयर बजार पनि हुन सक्छ। सायद लगानीकर्ताहरूको बुझाइ पनि यस्तै हो कि पछिल्लो समय शेयर बजारमा उछाल आइरहेको छ। शेयर बजारको यो हरियाली कहिलेसम्म हुन्छ भन्न सकिन्न, तर अहिलेको सङ्केत राम्रो छ। अर्थतन्त्रका अन्य अवयवहरू शिथिल भइरहँदा शेयर बजारमा देखिएको उत्साहको खास कारण चाहिँ के हो त? यो हेरौँ। मौद्रिक नीतिमा समावेश भएका केही प्रबन्धहरूको सीधा र सकारात्मक प्रभाव शेयर बजारमा देखिएको छ। मौद्रिक नीति सार्वजनिक भए यता शेयर बजार लगातार बढिरहेको छ। शेयर बजारमा आइतबार र सोमबार त पटक पटक पोजिटिभ सर्किट नै लाग्न पुग्यो। सबैजसो समूहले नाफा कमाएका छन्। लकडाउनका कारण अर्थतन्त्र शिथिल छ। आर्थिक क्षेत्र स्वाभाविक रूपमा चलायमान हुन सकेको छैन। पर्यटन, यातायात, उड्डयन, शिक्षा, मनोरञ्जन लगायत क्षेत्र ठप्प प्राय छन्। तर शेयर बजारमा यति बेला हरियाली छ। बैंक तथा वित्तीय संस्थाकै नाफा घट्ने निश्चित जस्तै छ। लगानीकर्ताहरू पर्ख र हेरको नीतिमा छन्। लगानीका लागि नयाँ क्षेत्र देखा परेको छैन। भएका क्षेत्रहरू सुस्ताएका छन्। भइसकेको लगानीमा थप लगानी गर्ने अवस्था बनिसकेको छैन। नयाँ उद्यम गर्नका लागि व्यवसायहरू अहिले इच्छुक छैनन्। अब देश मात्रै होइन, अहिले त अब संसारै कोरोनाले गर्दाखेरि अलिकति आतंकित छ, त्रसित छ होइन। यो अवस्थामा चाहिँ जुन अहिले भइरहेछ शेयर बजारमा, यो चाहिँ किन भइरह्यो भने अहिले अब अन्य सेक्टरमा लगानी गर्ने ठाउँ छैन।
जस्तो अब बाहिरमा पनि पैसा जाने अवस्था छैन, चाइना सबै बोर्डरहरू बन्द छ होइन। त्यसले गर्दाखेरि अन्य सेक्टरमा पैसा लगानी गर्ने ठाउँ नभएकोले गर्दा पनि पैसा किन यत्तिकै होल्ड गरेर राख्ने त। त्यसले गर्दा सेयर बजार भनेको त यस्तो सेक्टर हो कि हामीले एकदमै पैसा चाहिए पनि 4-5 दिनको दिन निकाल्न सक्छौँ। त्यसले गर्दा अहिले भएको आफूसँग भएको पैसा या ब्याङ्कमा बसेको पैसा लगेर हामीले सेयर बजारमा हालौँ भनेर पनि यो फ्लो आयो होइन। त्यसले गर्दाखेरि जुन अहिलेको बढाइ छ, जस्तो अन्य सेक्टरहरू खुल्यो भने त अहिले पो अब अन्य सेक्टरमा छैन र गर्दाखेरि सबै यहाँ आयो। तर अन्य सेक्टर खुल्यो भने जस कसैको होटेलमा लगानी होला होइन, कसैको पर्यटनमा होला, कसैको कहाँ होला, त्यो पैसा त बाँडिन्छ नि होइन। त्यसले गर्दाखेरि पनि अहिले जुन अवस्था छ यथास्थितिमै चाहिँ नरहला। तर पनि अबको नियामक निकायले अलि राम्रोसँग बजारलाई गम्भीर रूपमा हेरिदिने हो भने बजार पक्कै पनि राम्रो नै हुनेछ। बैंकहरूमा तरलता थुप्रिरहेको छ। ऋण माग्न जानेहरू नाम मात्रैका छन्। लगानी बढाउन बैंकहरूले ब्याज दर घटाउने प्रतिस्पर्धा गरिरहेका छन्। ब्याज दर घटे पनि लगानी बढ्न सकेको छैन। यही बेला शेयरमा लगानी भने वात्तै बढेको छ। अर्थतन्त्रका अन्य पक्षहरू सुनसान भइरहँदा शेयर मार्केटमा हरियाली आउनुको खास कारण के हो त? पछिल्लो समय चाहिँ नियामक निकायहरू पनि बजारप्रति अलिकति पोजिटिभ हुँदै गएछन् होइन। अनि त्यो सँगसँगै हामीले जुन मागहरू उठाइरहेको थियौँ बजारमा, यी कुराहरू हुनुपर्छ समय जस्तो बजेटमा हामीले धेरै कुराहरू चाह्यौँ होइन, त्यो कुरा भएन। तर पनि बजेटभन्दा पछि धेरै कुराहरू कार्यान्वयन भए। त्योसँगै मौद्रिक नीति पछिल्लो समय चाहिँ मौद्रिक नीति एकदमै राम्रो आएको छ, लगानीकर्ताको हितमा आएको छ। त्यसले गर्दा पनि बजार पोजिटिभ हुँदै गएको हो। जानकारहरूका अनुसार मुख्य रूपमा मौद्रिक नीतिका कारण शेयर बजार बढ्दै गएको छ। मुख्यतः लगानीकर्ताले अहिले न्यून ब्याज दरमा शेयर राखेर पाइने कर्जा अर्थात् शेयर धितो कर्जा पाउन थालेका छन्। 6 महिनाको औसत शेयर मूल्यको 65% सम्म कर्जा पाइने व्यवस्था हुँदै आएकोमा यो सीमा बढेर 70% पुगेको छ। मौद्रिक नीतिमा जुन हामीले पहिल्यै पनि 65 त शेयर धितो कर्जा छँदै थियो होइन, मार्जिन त्यसलाई चाहिँ हामीले 85 पुर्याउनु पर्छ भनिरहेको थियौँ। सेभनले चाहिँ लगेको रहेछ 75। मैले चाहिँ डेपुटी गभर्नरज्यूसँग पनि कुरा गर्दाखेरि उहाँहरूलाई 85 चाहिँ चाहिन्छ है भनेको थिएँ होइन। अब देशको अवस्था यस्तै छ, त्यसले गर्दा पनि 65बाट 70 पुर्याइयो। यो आफैमा राम्रो छँदैछ। हामीले सोचे अनुरूप नभए पनि यो स्वागत योग्य नै छ होइन। त्यो सँगसँगै अब फोर्स मर्जरको कुराहरू पनि छ। यो जति पहिला थियो त्यसैलाई कन्टिन्यू गरिदियो। अनि त्यो सँगसँगै अरू कुराहरू पनि धेरै कुराहरू आएको छन् होइन। त्यसले गर्दा अहिले जुन सेयर बजारको लागि चाहिँ एकदमै राम्रोसँग मौद्रिक नीतिहरू आएको छन्। 4-5वटा कुराहरू आएको छ होइन। ती कुराहरू चाहिँ बजारको लागि एकदमै पोजिटिभ भइरहेछ र मौद्रिक नीति आएकै भोलिपल्ट बजारले आफ्नो पनि देखाइसकेको छ। उदाहरणका लागि यदि तपाईसँग 6 महिनामा औसत 1000 मूल्य कायम भएको 10 किता शेयर छ भने कुल धितो 10,000 हुन्छ। यसको 70% अर्थात् 7,000 सम्म तपाईँ शेयर नै धितो राखेर ऋण झिक्न पाउनुहुन्छ। यसरी निकालिएको ऋण पुनः शेयरमै लगानी गरेर लगानीकर्ताले मुनाफा कमाउन सक्छन्। यसमा चाहिँ मैले हाम्रो ब्याङ्कर एसोसिएसनसँग पनि कुरा गरेको थिएँ होइन। पछिल्लो समय चाहिँ अब कोरोनाले आक्रान्त पारेको बेलामा विदेशमा पनि यो अहिले डिभिडेन्डहरू चाहिँ दिएको छैन ब्याङ्कमा भन्ने कुराहरू भइरहेको थियो। मैले कुरा गर्दा उहाँहरूले भन्नुहुन्थ्यो हामीले बोनस चाहिँ दिन सक्छौँ होइन भन्ने कुराहरू, क्यास आउट गर्न सकिँदैन भन्ने कुराहरू भएको थियो। अब पछिल्लो समय यो मौद्रिक नीतिमा समावेश भएको छ होइन। यो कुरामा चाहिँ मैले राम्रोसँग अझै बुझ्न पनि पाएको छैन। ठिकै होला, तर बाध्य चाहिँ पार्नु पर्थ्यो। मौद्रिक नीतिले के बाध्य पार्नु पर्थ्यो भने बोनसै दिनुपर्छ भनेर बाध्य चाहिँ बनाउनु पर्थ्यो। यति मात्र होइन, बैंकहरूले दिने यस्तो ऋणको ब्याज दर पनि निकै सस्तो भइसकेको छ। केही समय अघि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 9.99% वार्षिक ब्याजमा ऋणको अफर सार्वजनिक गरेको थियो। अर्थात् एकल अङ्कमै ब्याज पाइने भएपछि लगानीकर्ताहरू ऋणमा आकर्षित भएको विश्लेषण गरिएको छ। अर्कोतर्फ मौद्रिक नीतिमा कम्पनीहरूले आफ्ना लगानीकर्ता वा शेयर सदस्यहरूलाई लाभांश वितरण गर्दा नगदमा नभएर शेयरमै वितरण गर्नुपर्ने प्रबन्ध पनि गरेको छ। मौद्रिक नीतिको यो पक्ष आफूसँग भएको नगद खर्च नहुने र त्यो पुनः लगानीमा जान सक्ने अवस्था उत्पन्न भएको छ। यसले लगानी योग्य पुँजी निर्माणमा पनि सघाउ पुर्याउने देखिन्छ। बैंकहरूले पनि 20% पुँजी सञ्चित राखेर 80% सम्म लगानी गर्न पाउने पहिलेको व्यवस्थामा केही सुविधा पाएका छन्। नयाँ मौद्रिक नीतिले 80% को सीसीडी रेसियो बढाएर 85% बनाएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडा आफैले कुनै बेला सेयर बजारलाई अनुत्पादक क्षेत्र भन्ने टिप्पणी गरेका थिए, तर अहिले उनी आफैले सेयर बजारलाई लक्षित गरेर केही नीतिगत सुधार गरेका छन्। व्यावहारिक रूपमा यो सुधार कति कामलाग्दो हुन्छ केही समय हेर्नै पर्ने हुन्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। चर्को ब्याज असुल गरेर गरिबलाई झन गरिब बनाएको र लगानी गर्नेहरू मात्रै मालामाल भएको भनेर नेपालका लघुवित्तहरू आलोचित छन्। गरिबले बुझाएको चर्को ब्याजबाट लगानीकर्ता 80% बोनस खाने अनि गरिब निमुखाको चाहिँ भएको एक टुक्रो जमिन र झुपडी समेत कब्जा गर्न लघुवित्तहरू पुग्छन् भन्ने गरिन्छ। यसपटकको मौद्रिक नीतिले यस्ता लघुवित्तमाथि कडाई गरेको छ। अब लघुवित्तले मन लाग्दी ब्याज असुल गर्न पाउने छैनन्। उनीहरूले बढीमा 15% ब्याज लिएर लगानी गर्न पाउँछन् र नयाँ लघुवित्तका लागि पनि सरकारले बाटो बन्द नै गरिदिएको छ। यो हेरौँ। बचत र लगानीको सन्दर्भमा लघुवित्तको जति महिमा गान हुन्छ, चर्को ब्याजदरका कारण नेपालमा लघुवित्त उति नै आलोचित छन्। 24% ब्याज लिएर निमुखाहरूमाथि शोषण नै गरेको आरोप लघुवित्त संस्थाहरूलाई लाग्ने गरेको छ। कतिपय आलोचकहरूले त लघुवित्तलाई आधुनिक युगका सामन्तकै संज्ञा पनि दिने गरेका छन्। बिना धितो भन्दै गरिबहरूमा सानो सानो पुँजी लगानी गर्ने र चर्को ब्याज असुल्ने भएका कारण लघुवित्तहरू छोटो समयमै धेरै मुनाफा गर्न सफल भएका छन्। तर त्यस्ता लघुवित्तहरूको यो धन्दामा सरकारले अंकुश लगाइदिएको छ। पछिल्लो समय 18% ब्याज लिइरहेका लघुवित्त संस्थाहरूले अब 15% भन्दा बढी ब्याज लिन पाउने छैनन्। लघुवित्तमा लगानी गर्नेहरूले धितो बिना नै लगानी गर्नुपर्ने भएकोले, जोखिम बढी हुने भएकोले बढी ब्याज लिन पाउनुपर्ने तर्क पेश गर्दै आएका छन्। तर अधिकांश लघुवित्तहरूले कमाएको नाफा हेर्दा चाहिँ बाहिर प्रचार भए जति जोखिम नरहेको देखाउँछ। सर्वसाधारणसँग उच्च ब्याज असुलेर लगानीकर्ता पोसेको आरोप पनि नेपालका लघुवित्तहरूलाई छ। केही कम्पनीले त 70 देखि 80% बोनस वितरण गर्न थालेपछि गरिबको श्रम पसिनामा लगानीकर्ताहरूको मोज मस्ती भइरहेको टिप्पणी भइरहेको थियो। यही भएर पनि हुन सक्छ यसपटक मौद्रिक नीति मार्फत लघुवित्तको ब्याज दरमा 15% को क्याप लागेको छ। केही टाठा बाठाहरूले त सस्तो ब्याज दरमा ऋण लिएर आकर्षक ब्याज पाइने भनेर लघुवित्तमा जम्मा गर्ने, लगानी गर्ने जस्ता कार्यहरू पनि गर्दै आएका थिए। नेपालमा लघुवित्तका कारण उठीबास लागेका धेरै घर परिवार छन्। कतिपयलाई बिना धितो, धेरैलाई चर्को ब्याजमा धितो सहित लगानी गर्ने लघुवित्तले धेरै परिवार बिल्ली बाट्ने बनाएको खबरहरू सार्वजनिक भइरहन्छन्। गरिबलाई झन गरिब बनाएको भनेर नेपालमा लघुवित्तहरू बदनाम पनि छन्। तर अहिले सरकारको मौद्रिक नीतिले लघुवित्तमाथि केही दबाव परेको छ। अब 15% भन्दा बढी ब्याज लिन पाइने छैन। नयाँ लघुवित्त सञ्चालकको अनुमति पनि सरकारले रोक्का गरेको छ। सरकारको यो निर्णयसँगै पाइपलाइनमा रहेका 6 वटा लघुवित्तहरूको लाइसेन्स प्रक्रिया हालका लागि रोकिएको छ। बैंकहरूमा चाहिँ लघुवित्तहरूलाई पनि मर्जरमा लैजाने नीति नेपाल राष्ट्र बैंकले लिएको छ। लघुवित्तदेखि बैंकसम्मको उद्देश्य कसैको धितो लिलाम गरेर आफ्नो लगानी असुल गर्ने हुनु हुँदैन। कतिसम्म पनि देखिएको छ भने ब्याज सामा तिर्न किन हतार गर्नुहुन्छ, हामीमा के समस्या छ भन्दै विभिन्न खालका प्रलोभनहरू, विभिन्न खालका भनाइहरू आउने गरेका छन्। सामा ब्याज बढाउने र अन्तिममा घर जमिन लिलाम नै गरेर ऋणीलाई पार्टीमा पुर्याउने वित्तीय संस्थाहरू पनि छन्। वित्तीय संस्थाहरूमाथिको साख क्रमशः खस्किँदै गएपछि राष्ट्र बैंकले ब्याज दरमा अंकुश लगाइदिएको छ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।